आगामी महिनादेखि सञ्चालनमा ल्याउने गरी जनकपुर जयनगर रेलवे ट्र्याक निर्माणको काम भइरहेको छ। ट्र्याक बने पनि रेलको इन्जिन, डिब्बा र आवश्यक जनशक्तिको प्रबन्ध गर्न नसक्दा सुरुवाती चरणमा तेस्रो पक्षसँग भाडामा लिनुपर्ने अवस्था सिर्जना भएको हो। तत्कालका लागि रेल सञ्चालनको पूरै जिम्मा तेस्रो पक्षलाई दिने वा रेलको इन्जिन, डिब्बा लगायत आवश्यक सामग्रीसहितको जनशक्ति तेस्रो पक्षबाट भाडामा लिएर रेल सञ्चालन गर्ने भन्ने बारेमा विभागले अन्तिम निर्णय भने गरिसकेको छैन। तर तत्कालका लागि रेल सेवा सञ्चालन गर्न आवश्यक इन्जिन, डिब्बा लगायत जनशक्ति पनि नभएकाले भाडामा लिनुको विकल्प नभएको रेल विभागले जनाएको छ। तपाईँको गाडी जस्तो होइन, हाम्रो भेहिकल अर्को अर्डिनेरी जस्तो, त्यसमा त बाटो सडक बनाइदियो, त्यसपछि काम सक्यो, त्यसमा मान्छेले गाडी किन्छन्, आफै गुडाउँछन् भनौँ न। तर रेलको त्यो सम्भव छैन। त्यसको लागि यावत सबै भनौँ न, त्यसमा मतलब इन्कर हुने रिसोर्सेसहरू, ह्युमन रिसोर्स, अब जस्तो सिग्नलिङ, टेलिकम्युनिकेसन चलाउनु पऱ्यो सबै, होइन, त्यो सबैको लागि चाहिँ नि चाहिएको हाम्रो रिसोर्सेस चाहिँ अब वेट लिस्टमा एउटा प्याकेजमै लिने। विभागका प्रवक्ता चित्रकारले दीर्घकालीन रूपमा रेल सेवा सञ्चालनका लागि ट्रेन सेट किन्नुपर्ने र आवश्यक जनशक्ति पनि तयार पार्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। लङ टर्ममा चाहिँ हामीले सधैँ त्यसमा भर पर्दा हुँदैन, हामीले आफ्नो ट्रेन सेटहरू सबै किन्नु पनि पर्यो, तयारी अवस्था राख्नु पऱ्यो, हामीलाई चाहिने भनौँ अन्त कति चार पाँच दुई चार सेट जति अब सबै तयारी हाल्नु पराएर, र त्यो सँगसँगै हाम्रो चाहिँ नि यो वेट लिस्टमा हामीले जब सेवा सञ्चालन गर्छौँ नि, त्यो सँगसँगै हाम्रो म्यान पावरको पनि क्यापेसिटी इन्हान्समेन्ट गर्नु पऱ्यो। त्यसमा चाहिने हामीले ट्रेनिङको पार्टहरू लिनु पऱ्यो, काम गर्दै त्यो सँगसँगै त्यो हाम्रो म्यान पावरलाई इम्बेड गरेर उसले पनि त्यो सिक्नु पऱ्यो। पहिलो चरणमा धनुषाको जनकपुर नजिक कुर्दादेखि भारतको जयनगरसम्मको रेल ट्र्याकको स्तरोन्नतिको काम भइरहेको छ। रेल ट्र्याक स्तरोन्नतिको काम सकिएपछि दोस्रो चरणमा धनुषाको कुर्दादेखि महोत्तरीको भङ्गासम्म र तेस्रो चरणमा महोत्तरीको भङ्गादेखि बर्दिवाससम्म रेल ट्र्याक निर्माण गरिनेछ।